दर्शकबिन नमस्कार, आज हामी तपाईलाई बताउन गइरहेका छौं पशुपालनमा उपयोग हुने केही एडभान्स टेक्नोलोजीको बारेमा। आउनु सुरु गरौं। काउ ब्रश, यो एउटा अचम्मको आविष्कार हो जुन गाईहरूको लागि निकै महत्त्वपूर्ण मानिन्छ। यो मेसिन गाईको मसाज गर्ने काम गर्दछ। जेलो टीआरएम मिक्सर, यो एउटा मिक्सर मेसिन हो जो गाईको खाना अथवा घाँस पराल मिक्स गर्ने काम गर्दछ। रोटरी मिल्क पार्लर, यो एउटा यस्तो एडभान्स मेसिन हो जुन मेसिन एकैसाथ सयौँ गाईको दुध दुहुने काम गर्दछ। यो मेसिन एउटा गोलो राउन्डमा घुमिरहन्छ र सयौँ गाईहरूलाई यो मेसिनमा चढाइन्छ। फिड सुपर, यो एउटा रिमोट कन्ट्रोल मेसिन हो जुन गाईहरूको खानालाई बटुलेर एक ठाउँमा जम्मा गर्नको लागि प्रयोग गरिन्छ। हुप केयरिङ, यो मेसिन गाईको खुर सफा गर्नको लागि प्रयोग गरिन्छ। जब गाईको खुर लामो हुन्छ तब गाईलाई यो मेसिनमा बाँधेर सजिलै खुर काट्न सकिन्छ। फिचर स्क्रेपर, यो मेसिन गाईहरूको गोबर सफा गर्नको लागि प्रयोग गरिन्छ। यो मेसिन एकैसाथ गोबरलाई एक ठाउँमा बटुल्नको लागि प्रयोग गरिन्छ। स्मार्ट फेन्स, यो मेसिन जनावरहरूलाई एउटा फिक्स ठाउँमा कैद गर्नको लागि प्रयोग गरिन्छ र यी तारहरूमा अलिकति करेन्ट पनि छोडिएको हुन्छ। सिप ह्यान्डलिङ, यो मेसिन विशेष गरी भेडाहरूको उपचार गर्ने बेला भेडाहरूलाई समात्नको लागि प्रयोग गरिन्छ। सिप सियरिङ, यो मेसिन भेडाहरूको कपाल काट्नको लागि प्रयोग गरिन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ कसरी यी भेडाहरूको कपाल काटिँदैछन्। यो कपाल हामी मानिसहरूको लागि न्यानो लुगा बनाउनको लागि प्रयोग गरिन्छ। दर्शकबिन, यी एडभान्स मेसिनहरूमध्ये तपाईँलाई कुन मेसिन सबैभन्दा राम्रो र उपयोगी लाग्यो कृपया हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला। यदि यो भिडियो राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला, ताकि हामीले अपलोड गरेका हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को श्रृङ्खलामा अझै रोचक तथा जानकारीमूलक भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।